नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी। स्वागत छ तपाईँलाई मार्गदर्शनमा। आज चाहिँ म यो ग्रहणको बारेमा केही कुराहरू बोल्न गइरहेको छु। पहिला पनि मैले यो ग्रहणको बारेमा केही कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गरेको थिएँ र त्यो चाहिँ कुन राशिलाई राम्रो नराम्रो योसँग रिलेटेड हो। तर आज म चाहिँ यसको अलिकति म्याथमेटिक्समा जान गइरहेको छु। सोलर एक्लिप्स जुन एन्युअल सोलर एक्लिप्स जुन छ यो वर्षमा एकचोटि आउने हो। नर्मली लास्ट इयर पनि पहिलाको वर्ष पनि यो आएको थियो र हामीमा एकदमै ठुलो खालको भय एउटा डर होइन सोलर एक्लिप्स सूर्यको ग्रहणले गर्दाखेरि नराम्रो चिजहरू फैलियो, रोगहरू फैलियो भन्ने कुराको विषयमा हामी गम्भीर पनि भएका थियौँ र सूर्यग्रहण लागिसके पछाडि नै हो विभिन्न खालको नकारात्मक चिजहरू संसारमा हुन थालेको। नेपालमा मात्रै नभएर संसारभरि नै, किनकि ग्रहण नेपालको लागि मात्रै लाग्छु, यो देशको लागि मात्रै लाग्छु भनेर हुँदैन। नर्मली यो चाहिँ धेरै कन्ट्रिजहरूमा यसको इफेक्ट चाहिँ पर्ने गर्छ लाग्दाखेरि चाहिँ। र सूर्यग्रहण फेरि पनि लाग्दैछ र लाग्ने डेट हो 21 जुन, असाढको 7 गते। अब यो चाहिँ कस्तो खालको इक्लिप्स हो त, कस्तो खालको चाहिँ ग्रहण हो त भन्ने कुराको बारेमा अलिकति तपाईँहरूलाई पनि यो कुराको बारेमा जानकारी दिउँ भनेर म उपस्थित भएको छु। हामी सबैजनाले सबै चिज थाहा पाउनु पर्दछ, त्यसको कारणले गर्दाखेरि यो पनि एन्युलर सोलर इक्लिप्स नै हो र यसको इफेक्ट त्यति धेरै भयानक चाहिँ हुँदैन। किन भयानक हुँदैन भन्दाखेरि त्यसको प्लानेटरी पोजिसन, ग्रहहरूको पोजिसन त्यस्तो पनि छैन जसले गर्दाखेरि एकदमै नराम्रो होस् भन्ने। बुधमा अलिकति असर पर्न सक्छ, अरू केही पनि छैन। र चाहिँ एउटा श्लोक छ, बृहत् संहितामा लेखिएको श्लोक छ, जुन श्लोकले के भन्छ भन्दा कुनै पनि खालको ग्रहण लागिसक्यो भने त्यो ग्रहणले लगभग 7 दिनसम्म इफेक्ट बढी गरिदिन्छ पृथ्वीमा, जनमानसमा 7-8 दिनसम्म, नर्मली 7 दिन भनौँ, 7 दिनसम्म। र यो वाला जुन ग्रहण छ यसले चाहिँ बडी हाम्रो मान्छेको डाइजेसन जुन सिस्टम छ, डाइजेस्टिभ जुन सिस्टम छ, स्टमक, पेटमा, पाचन शक्तिमा, यसमा असर गर्न सक्ने सम्भावना है। धेरै मान्छेहरू जो चाहिँ बाहिर निस्किनुहुन्छ ग्रहणमा, जसले चाहिँ त्यसको छेउछाउमा जानुहुन्छ, यो खालको इम्प्याक्ट पर्न सक्ने सम्भावना देखिएको छ। जसको कारणले गर्दाखेरि केयरफुल रहनु होला यो टाइममा। नर्मली 7 दिनसम्म अलिकति अगाडिदेखि नै स्टार्ट हुन्छ, सुतक भनेर जुन हामीले भन्छौँ, थोरै अगाडिदेखि स्टार्ट हुन्छ र थोरै पछाडिसम्म रहन्छ यो। र यसले चाहिँ अलिकति हेल्थमा बढी इफेक्ट गर्न सक्छ भन्ने कुरा छ। र अर्को कुरा, यो चाहिँ ग्रहण लाग्दाखेरि चाहिँ खानु हुँदैन, नुहाउनु हुँदैन, अथवा कुनै पनि इम्पोर्टेन्ट कामहरू गर्नु हुँदैन, घरबाट बाहिर निस्किनु हुँदैन भन्ने जुन कुरा छ, यसको पछाडिको कारण के छ भन्दाखेरि रिजन यो पनि थाहा पाऊँ। हामी सबैजनाले यो गर्छौँ। अझ विभिन्न घरहरूमा त त्यो गोबरले पहिला घरलाई लिपिन्थ्यो, गाईको गोबरले, किनकि त्यसमा चाहिँ एउटा नराम्रो ऊर्जालाई रोक्न सक्ने क्षमता हुन्छ भन्ने कुराहरू थिए, जसले गर्दाखेरि गोबरले घरलाई लिपिन्थ्यो अनि घरभित्र बसिन्थ्यो ग्रहणको समयसम्ममा। त्यो समय भन्दा अगाडि सबै कुराहरू खाएर रेडी भएर त्यो टाइममा चाहिँ नखाने भनेर बसिन्थ्यो। यत्तिकै पुर्खामा कुनै पनि नियमहरू बन्दैनन्। हामीले कुनै चिज पालना गर्छौँ भने त्यसको पछाडि केही न केही कारण र केही न केही लजिकहरू अवश्य पनि हुन्छन् होला होइन। यत्तिकै मन लाग्ने तरिकाले ग्रहण नखाइदिउँ न त, ननिस्किउँ नि त भनेर कसै ऋषिमुनिहरूले पहिला हाम्रा पुर्खाहरूले चाहिँ बनाउनु भएको होइन होला। केही न केही कारण त होला अवश्य पनि। यी कारणहरू पछि हामीले केयरलेस गर्दै गयौँ कि हामीले चाहिँ केही हुँदैन होला, यो त अन्धविश्वास हो, यो त विभिन्न खालको यस्तो कुराहरू, आज हामी वैज्ञानिकको जमानामा छौँ, यो त अन्धविश्वास हो, यसले कहाँ हामीलाई जीवनमा असर पार्छ र भन्ने कुराको विकास हुँदै गयो। र यही विकासले गर्दाखेरि हाम्रो विकासको क्रमलाई रोकिदियो यो सब कुरा। यसले गर्दाखेरि हाम्रो हेल्थको विकास हुन छोड्यो, हेल्थ राम्रो हुन छोड्यो, बिग्रिँदै गयो। हामी चाहिँ केयरलेस गर्न थाल्यौँ, आँखामा प्रब्लम आउन थाल्यो। आजभोलि हेर्नुहोस्, बच्चाहरू जन्मिँदाखेरि नै आँखामा प्रब्लम, आवाज निस्किँदैन होइन। 2.5-3 वर्ष हुँदासम्म पनि अटिजम रे के रोगहरू उत्पन्न हुन थालेका छन्। यही केयरलेसनेसको कारणले गर्दाखेरि हो। नेचरप्रति र सोलर सिस्टमप्रति जहिले पनि सिरियसनेस हुनुपर्छ। यसमा केयरलेसनेस भयो भने सकिन्छ, सम्पूर्ण कुराहरू बिस्तारै सकिँदै जान्छ। त्यसो कारणले गर्दाखेरि हामी यही सूर्यको किरणबाट बाँचिरहेछौँ। बोट बिरुवाहरू यो किरण पाएर हुर्किन्छन्, यो सूर्यको किरण पाएर हाम्रो शरीरको ग्रोथ हुन्छ, हामीले भिटामिन्सहरू पाउँछौँ, विभिन्न खालको सोर्स अफ एनर्जी पाउने चिजै यही हो। र यसलाई ग्रहण लाग्दाखेरि हामीलाई केही हुन्न भन्ने खालको सोच चाहिँ एकदमै अबुझ, अनएजुकेटेड सोच हो जस्तो लाग्छ मलाई है। त्यसैले यो विकास गरौँ।
जब सूर्य ग्रहण लाग्छ त्यति बेला नकारात्मक ऊर्जाहरू सूर्यका केही नेगेटिभ एनर्जिजहरू आउँछन् रे होइन। अब त्यो हुँदाखेरि हाम्रो खानेकुराहरूले त्यो एब्जर्भ गर्छ होइन, कन्टामिनेटेड हुन्छ, खानेकुराले एब्जर्भ गर्छ। अनि त्यो खानेकुरा हामीले खायौँ भने हाम्रो शरीरमा प्रब्लम उत्पन्न हुने भयो। त्यो टाइममा पानीमा पनि कुनै पृथ्वीमा भएका हरेक ठाउँमा त्यो ऊर्जाहरू पर्ने गर्छन्। त्यो ऊर्जाहरूले गर्दाखेरि जतिमा नकारात्मक ऊर्जाहरू छन् त्यो हामीले खायौँ, त्यो टाइममा बाथिङ गऱ्यौँ, नुहायौँ भने चाहिँ हाम्रो शरीरमा त्यो माध्यमबाट, किनकि नुहाउँदाखेरि पनि शरीरले कति पानी एब्जर्भ गरिरहेको हुन्छ, बडीले सेल्सहरूले एब्जर्भ गरेर हुन्छ, त्यहाँबाट विभिन्न खालको असरहरू हामीलाई पर्न सक्छ। त्यसैले त्यो टाइममा प्रोटेक्टेड भएर बस्ने हो। अब यदि हेर्ने हो भने पनि तपाईँ हेर्नुहुन्छ, सूर्यग्रहण हेर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि चाहिँ कहिले कुनै कुनै राशिहरूलाई चाहिँ हेर्न मिल्ने पनि हुन्छ, तर राशिमा मात्रै डिपेन्ड नहुने, राशिमा डिपेन्ड भएर पनि हुँदैन। भित्र तपाईँको कुण्डली कस्तो छ होइन, फिजिकल बडी त तपाईँको यही हो, तर पनि छुट्याएर हेर्न मिल्ने राशिहरू भनेर भनिन्छ नर्मली। ती राशिहरूको बारेमा मैले भनेको छु, नर्मली ती राशिहरूले हेर्न सक्छन्, तर पनि हेर्न मिल्छ भन्दैमा सिधै ठाडो आँखाले हेरिदिने अथवा सिधै छतमा गएर हेरिदिने भन्ने चाहिँ हुँदैन। कुनै पनि राशि भएको मान्छेले हेर्न मिल्यो, बाहिर जान मिल्यो, त्यो वातावरणमा जान मिल्यो बाहिर, तर खानेकुराहरू जे मन लाग्यो त्यही खाने चाहिँ गर्नु भएन। कुनै पनि राशिले चाहिँ हेर्न मिल्यो भन्दैमा है, यो कुरालाई चाहिँ ख्याल गर्नु होला। लामो समयसम्म छैन, यसको टाइम फ्रेममा जाउँ। स्टार्ट हुन्छ 10:53 स्टार्ट हुन्छ र सूर्यको यति बेला एल्टिट्युड 73 डिग्रीमा हुन्छ, 73 डिग्री एल्टिट्युडमा हुन्छ र स्टार्ट हुन्छ 10:53 AM हो। र म्याक्सिमम यो पुरै देखिने, म्याक्सिमम देखिने भनेको 12:40 12:40 टाइम फ्रेममा, र इन हुन्छ 2:24 टाइम फ्रेममा। र यो इन हुँदाखेरिको यसको एल्टिट्युड 58 डिग्रीमा हुन्छ। यो चाहिँ हाई पोइन्टमा हुँदाखेरि यसको एल्टिट्युड 83 डिग्रीमा हुन्छ। यो छ यसको कुराहरू। सूर्यको एल्टिट्युड चाहिँ 73बाट 83मा जान्छ, 83बाट 58मा जान्छ। स्टार्ट 10:53मा रहन्छ, 12:40 हाई टाइम फ्रेम, जति बेला यसको एल्टिट्युड 83 डिग्रीमा पुगिरहेको हुन्छ, र एन्डिङ टाइम चाहिँ 14 यानि कि 2:24 यो टाइम फ्रेम। यो टाइम अवधिभित्रमा भनेको 8 बजेदेखि नै तपाईँले 4-5 बजेसम्मको लागि खानेकुराहरू त्यस्तो युज नगर्दा राम्रो, नुहाउने सुहाउने कार्यहरू नगर्दा राम्रो, किनकि त्यसले हाम्रो शरीरलाई केही न केही लेभलमा इफेक्ट पार्छ। हामीलाई त्यसले पारेको इफेक्ट अलि भर्खरै देखिन्न, त्यस कारणले गर्दाखेरि केही हुँदैन जस्तो लाग्छ। भोलि गएर सन्तान प्राप्तिमा, पछि गएर तपाईँको इम्युन सिस्टममा होइन, पछि गएर तपाईँको चाहिँ हेल्थको त्यस्ता पार्टहरू छन् जुन पार्टमा यसले स्लोली इफेक्ट गर्छ, डाइजेस्टिभ सिस्टममा होइन। त्यसैले यो केयरफुल हुनु जरुरी छ र यो तरिकाले अगाडि बढ्नु जरुरी छ, होसियार भएर अगाडि बढ्नु जरुरी छ, सावधानी अपनाउनु जरुरी छ। वैज्ञानिकहरूले त हेर्छन् नि त ग्रहण, हामीले किन हेर्नु नहुने हो र 21औं शताब्दीमा वैज्ञानिकहरूले कस्तो टुल्स र टेक्नोलोजी युज गरेर हेर्छन्, तपाईँले न्याकेड आँखाले जसरी हेर्नुहुन्छ, डिफ्रेन्स त्यहाँ छ होइन। दे आर भेरी क्लेभर, एकदमै बाठो छन् वैज्ञानिकहरू। हरेक तरिकाले सेफ्टी अपनाएर एभ्री चिजको प्रपर तरिकाले, सिस्टमेटिक तरिकाले हेर्छन्। अनि हामी चाहिँ त्यो कुरा सबले हेर्दा हुन्छ भन्ने कुरालाई फलो गर्छौँ, अनि न्याकेड आँखाले हेर्छौँ, बाहिर जान्छौँ होइन त्यो टाइममा। अनि वर्षमा एक दिन आउँछ यो, वर्षमा एक दिन, हरेक दिन बाहिर ननिस्किनुहोस्, त्यो टाइम फ्रेममा नखानुहोस्, ननुहाउनुहोस् भन्ने होइन। वर्षमा एक दिन संसारलाई उज्यालो बनाउने ग्रह सूर्य, त्यसमा ग्रहण लाग्दाखेरि होइन, त्यसमा ग्रहण लाग्दाखेरि हामीलाई कसरी इम्प्याक्ट गर्दैन होला र, गर्छ। त्यसैले त्यो टाइममा अलिकति सावधानी अपनाउनु होला। हेर्न मिल्ने राशि छ भन्दैमा चाहिँ त्यो राशि भएको मान्छेले गएर ओपनली हेरिदिइहाल्ने अनि खानेकुराहरू खाइहाल्ने नगर्नु होला। खानेकुराहरू बडीको यो सर्कुलेसन जुन छ, ब्लड सर्कुलेसनमा पनि त्यसले असर पारिदिन्छ। सूर्य भनेको डाइरेक्टली मान्छेको ब्लडसँग कनेक्टेड हुने खालको ग्रह हो। सूर्यबाट ब्लडलाई हेरिन्छ। जस्तै कि एउटा रिसर्च पनि गरिएको थियो, हरेक 11 वर्षमा सूर्यमा आणविक तुफान चल्छ, पिरियोडिक विन्डहरू चल्छ छेउछाउमा, र चाहिँ त्यो हुँदाखेरि चाहिँ संसारमा चाहिँ लेडिज मान्छेको रगत दुईवटा टाइममा मात्रै पातलो हुन्छ अरे। एउटा चाहिँ प्रेग्नेन्सीको टाइममा पातलो हुन्छ रगत, अर्को चाहिँ नर्मल मन्थली साइकलको टाइममा चाहिँ रगत पातलो हुन्छ। तर केटा मान्छेको रगत त्यति बेला पातलो भएको पाइयो अरे जति बेला चाहिँ सूर्यमा आणविक तुफान चलेको थियो, यानि कि एभ्री 11 इयरमा पिरियोडिक विन्ड चल्दाखेरि केटा मान्छेको ब्लड पनि पातलो भयो अरे। सिमिलरली सूर्यको कनेक्सन मान्छेको ब्लडसँग हुन्छ। सूर्य हाई भएको मान्छेको ब्लड प्रेसर हाई, सूर्य लो भएको मान्छेको कन्फिडेन्स लेभल लो, ब्लड प्रेसर लो, सूर्य धेरै भएको मान्छेको कपाल झर्ने, आँखामा प्रब्लम, सूर्य लो भएको मान्छे एकदमै नर्भस, कन्फिडेन्ट लेभल लो हुने होइन, कसैलाई नो नाइ भन्न नसक्ने, सूर्य हाई भएको मान्छेलाई चाँडो रिस उठ्ने, बडी टेम्परेचर, यी खालको कनेक्सन्सहरू सूर्य र हाम्रो हुन्छ डाइरेक्टली। हामीमा मात्रै नभएर सूर्यको कनेक्सन त प्लान्टहरूमा, फुडहरूमा, अर्थमा हुने हरेक चिजमा हुन्छ। इभन सूर्यको कनेक्सन भनेको चन्द्रमामा पनि हुन्छ।
चन्द्रमामा पनि हुन्छ। सूर्यमा ग्रहण लाग्दाखेरि चन्द्रमामा पनि इफेक्ट पर्ने गर्छ। किन भन्दाखेरि चन्द्रमा भनेको त स्याटेलाइट हो, यसले सूर्यको किरण ल्याएर रिफ्लेक्ट गरेर पृथ्वीमा फाल्ने हो। त्यसै कारणले गर्दाखेरि यति धेरै चिजलाई यसले इफेक्ट पारिदिन्छ। यो सौर्यमण्डल जुन छ नि, सोलर सिस्टमलाई नै उज्यालो बनाउने ग्रह चाहिँ सूर्य ग्रह हो। यदि यो हुन्थेन भने यो ब्रह्माण्ड, यो सोलर सिस्टम उज्यालो हुने थिएन, लाइट आउने थिएन यहाँ। त्यसै कारणले गर्दाखेरि यसमा ग्रहण लाग्दाखेरि नेगेटिभ, लास्ट इयर December 26 को जुन ग्रहण थियो त्यो ग्रहणले प्रब्लम ल्यायो। तर यो ग्रहणले त्यस्तो प्रब्लम ल्याउँदैन, नेगेटिभिटी ल्याउँदैन, नकारात्मकता छैन। तैपनि हामी विचार र सावधानीता अपनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मान्नु होला, बुझ्नु होला र मनन गर्नु होला भन्ने मेरो इच्छा छ। र थाहा नहुँदासम्म कुनै चिज थाहा छैन भने थाहा नभएको टाइममा अब गरिन्छ, थाहा हुँदैन। तर एटलिस्ट थाहा पाइसकेपछि चाहिँ केयरलेस नगरिदिनु होला भन्ने मेरो तपाईँहरू सबैजनालाई अनुरोध छ। र एज अ ज्योतिषी एस्ट्रोलोजरको हिसाबले यो कुराहरू तपाईँहरूलाई अपडेट गर्नु पाउँदाखेरि म खुसी रहनेछु। र अरू केही भयो भने हामी तपाईँलाई अपडेट गरौँला। र मेरो जहाँसम्म एउटा प्लान छ, यो सूर्यग्रहणलाई चाहिँ स्पेसल खालको ग्लास लगाएर, त्यो चस्मा स्पेसल खालको ग्लास लगाएर केही चिजहरूबाट हामीले हेर्ने एउटा प्लान गरेका छौँ। एकदमै सेफ भएर हेर्ने प्लान गरेका छौँ। र पोसिबल भयो भने त्यो भिडियो म तपाईँहरूलाई असार 7 गतेको दिनमा प्रेजेन्ट गर्छु, कसरी हामीले हेऱ्यौँ सूर्यग्रहणलाई भन्ने कुराहरू हामी भन्छु। र त्यो टाइम फ्रेम मैले तपाईँलाई बताएको नै छु। थ्याङ्क यू भेरी मच। नमस्ते।